आजभोलि हरेकको बिहानी मोबाइलको अलार्म वा सूर्यको सुनौलो किरणले मात्र हुँदैन। तातो चियाको चुस्कीसँगै सुरुवात हुन्छ सबैको दैनिकी। चिया त हाम्रो संस्कार नै बनिसकेको छ। घरमा कोही पाहुना आउँदा होस् या कसैलाई पर्खदा हाम्रो दिनको सुरुवात गर्ने चियाको लागि चाहिने दुग्ध हाम्रो भान्सासम्म कसरी आइपुग्छ, यही विषयको खोजी गर्दै हामी आज यहाँहरूलाई दक्षिण ललितपुर लैजाँदैछौँ। सुगम झैँ लाग्ने ललितपुर जिल्ला, सुन्दा जति मिठास सुनिन्छ यहाँको अवस्थिति र अवस्था हेर्दा त्यति नै कहाली लाग्दो छ। पुलचोक आसपासलाई ललितपुर सम्झने अधिकांशलाई दक्षिण ललितपुरको भ्रमण गराउने हो भने सायद कर्णालीको भ्रमण गरिरहन नपर्ला। तर त्यही दक्षिण ललितपुरले दैनिक 25,000 लिटर दूध उपत्यका पठाउँछ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। जबकि ललितपुर जिल्लाभरिमा कुल 65 देखि 70,000 लिटर दुग्ध उत्पादन हुन्छ। दक्षिण ललितपुरमा अवस्थित 3 पालिका कोन्जुसम, बागमती र महाङ्कालमा बसोबास गर्ने स्थानीयको जीवन स्तर सुधार्ने एक भरपर्दो माध्यमको रूपमा पशुपालन विकास भइरहेको देख्न सकिन्छ। किसानहरूको पशुपालनमा बढ्दो आकर्षण र सहज बजारीकरण गर्ने लक्ष्यका साथ स्थापित संस्था हो ललितपुर दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड। विगतमा किसानहरूले भोग्दै आएको समस्या हल गर्ने उद्देश्यले स्थापित संस्थाले छोटो समयमै उल्लेखनीय काम गर्दा ललितपुरमा व्यावसायिक पशुपालन गर्ने किसानको सङ्ख्यामा उल्लेख्य सुधार आएको देख्न सकिन्छ। 2055 सालमा स्थापित सङ्घमा हाल ललितपुर जिल्लाका 60 दुग्ध उत्पादक सहकारी संस्था आबद्ध रहेका छन् भने 6,000 किसान ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घमा आबद्ध भइसकेका छन्। किसानलाई आत्मनिर्भर बनाउँदै सक्षम बनाउने कार्यमा लाग्दा सङ्घप्रतिको विश्वास दिन प्रतिदिन बढ्दै गइरहेको ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष कृष्ण प्रसाद सापकोटा बताउनुहुन्छ। ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड 2055 सालमा स्थापना भएर सञ्चालनमा रहिरहेको छ। यहाँ अहिले 60वटा दुग्ध उत्पादक सहकारी संस्थाहरू यो सङ्घमा आबद्ध छन्। करिब 6,000 किसान चाहिँ यसका सदस्यहरू छन् र अहिले ललितपुर जिल्लामा झन्नै 70,000 लिटर चाहिँ उत्पादन छ। त्यो मध्ये अहिले हामीले 2500 देखि 3,000 लिटर चाहिँ दैनिक अहिले हामी दुध प्रोसेसिङ गरेर हामी मार्केटिङ गर्ने गरेका छौँ। एउटा पाटो हामीले उद्योग पनि सुरु गरेका छौँ। जबकि किसानलाई उत्पादनदेखि बजारसम्मै किसानको आफ्नो पहुँच पुर्याउनको लागि चाहिँ हामीले यो काम अगाडि बढाएका छौँ। एउटा कुरा। अर्को कुरो, किसानको चाहिँ हक हित र व्यवसाय प्रवर्धनका लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। तालिम दिने अनि यो सेक्टरमा अगाडि बढ्नको लागि हामीले सरकार, स्थानीय निकाय, विभिन्न एनजिओ, आइएनजिओ र सरकारवालाहरूसँग चाहिँ हामी छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ र किसानलाई बढीभन्दा बढी चाहिँ कसरी फाइदा दिन सकिन्छ र सक्षम कसरी बनाउन सकिन्छ र आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ लबिङ गर्छ, पैरवी गर्छ र यो विषयमा किसानहरूलाई सचेत पनि गराउँछ। यो कामहरू गर्दै आइरहेको छ। हामीले किसानका
चाहिँ समस्याहरूमा जस्तै पशु स्वास्थ्यका कुरा, पशु बिमाका कुरा, अनि सरल कर्जा कसरी उपलब्ध गराउन सकिन्छ भनेर यी कुराहरूमा हामीले विगत लामो समयदेखि लबिङ गर्दै आइरहेका छौँ। यसले गर्दाखेरि ललितपुर जिल्लामा दुध उत्पादन क्रमिक रूपमा बढ्दै गइरहेको छ र मूल्य पनि राम्रो पाइरहेका छन्। दुग्ध उत्पादनमा र बजारीकरणमा भोग्दै आएका किसानहरूको समस्यालाई समाधान गर्ने उद्देश्यले सङ्कलनको आधारमा विभिन्न ठाउँहरूमा चिस्यान केन्द्र स्थापना गरी सहजीकरण गर्दा अहिले किसानले उत्पादन गरेको दुग्ध बिहानको बिहानै र साँझको साँझै सङ्कलन गर्ने वातावरण सृजना गर्दा एकातिर उत्पादित दुध खेर जाने समस्याको समाधान भएको छ भने अर्कोतिर उपभोक्ताले शुद्ध र ताजा दुध उपभोग गर्न पाएका छन्। लाखौं रुपैयाँ खर्च गरी आम्दानीको लागि ल्याएको भैँसीको बिमा र दुधमा अनुदान कार्यक्रमले व्यावसायिक पशुपालनमा लाग्न धेरै किसानहरूलाई मद्दत मिलेको छ। त्यसै मध्येका एक हुन् बद्री प्रसाद घिमिरे। गाउँमा केही अवसर छैन भनी काठमाडौँ बसी व्यवसाय गर्दै आएका घिमिरे लकडाउनका कारण गाउँ फर्किए अनि सुरु गरे पुर्खौँदेखि गर्दै आएको पशुपालनलाई व्यावसायिक रूपमा। काठमाडौँको सुख सयल छाडी भैँसी पालनमा लाग्दा कुनै पछुतो लागेको छैन भन्ने हाम्रो जिज्ञासामा घिमिरे मुस्कुराउँदै यसो भन्छन्। म त अरू थप्न बाख्रा पाल्नलाई उहाँ खोर बनाउँदैछु, अरू थप्न भइसक्यो। 2टा गाई थप्छु त्यहाँ, यतापट्टि 5वटा भइसक्यो, त्यतापट्टि 2टा गाई, त्यतापट्टि जाँदैछु म त। यो घटाएर यो निर्भरमुखी काम छैन, अलिकति बढाउनै पर्छ। हामीले दुःख बिमार पर्छ, त्यसको लागि पैसा चाहियो, खाना मात्रै भएर त भएन नि। अब 2 घन्टा 3 घन्टा बिहान गाह्रो हो अहिले यस्तो छ। अब एकछिनपछि सुकिलो मुकिलो तपाईँले चिन्नै सक्नुहुन्न बजार जाँदाखेरि। सुकिलो मुकिलो त आफ्नो हातमा होइन र, सुकिलो त भन्न आफै नै सकिन्छ नि। साथीहरूले पनि यही ठिक छ, कृषि नै ठिक छ भन्न थालिसके, किन हाम्रो पेसामा अहिले काठमाडौँमा गाह्रो छ। अधिकांश पहाडी भूभागले ढाकेको सुन्दर दक्षिण ललितपुरमा घिमिरे जस्ता हजारौं युवाहरू पशुपालनमा लाग्नुको एकमात्र कारण हो बजारको सुनिश्चितता। चिस्यान केन्द्रको अभाव र पहिरोका कारण अवरुद्ध भइरहने सडक सञ्जालका कारण केही वर्ष अघिसम्म दक्षिण ललितपुर जुन अँध्यारोमा गुज्रिएको थियो, सायद अब त्यो एका देशको कथा झैं भइसकेको छ। अहिले ढोकै छेउमा खुलेका दुग्ध सङ्कलन केन्द्रले साँच्चै सेतो सुनको बजारीकरण सहज बनेको छ। उत्पादनमा आत्मनिर्भर बन्न तालिम, घाँसका बिउ वितरण, पशु सेवा, कृषि ऋण लगायतमा सहजता प्रदान गर्दा परम्परागत रूपमा पशुपालन गर्ने किसान व्यावसायिक बन्दै गएको ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका व्यवस्थापक उद्धव घिमिरे बताउनुहुन्छ। कुल गृहस्थ उत्पादनको झन्डै 9% योगदान पुर्याएको दुग्ध क्षेत्रको विकासका लागि सरकारले उचित पहल कदमी गरे ललितपुर मात्र नभई देशैभर पशुपालनको क्षेत्रमा लाग्ने किसानको सङ्ख्यामा वृद्धि हुने उहाँको भनाइ छ। अब यो दुग्ध सहकारी यस्तो क्षेत्र हो, यो चाहिँ सहकारीको उत्पादन क्षेत्रमा अहिले सहकारीले चाहिँ योगदान पुर्याउनु पर्छ भन्ने राष्ट्रिय रूपमा चाहिँ चर्चा चलिरहेको बेलामा उत्पादनमा योगदान पुर्याउने सहकारीहरूमध्ये दुध सहकारी अव्वल स्थानमा आउँछ। यो कुल गृहस्थ उत्पादनको लागि पनि दुध उत्पादनले चाहिँ नि कम्तीमा 9% सम्म चाहिँ नि योगदान पुर्याएको भन्ने हामीले सुनेका छौँ। अब यस्तो क्षेत्रमा चाहिँ सरकारले पनि लगानी गर्न कन्जुसिया गर्नु हुँदैन
युवाहरूलाई आकर्षित गर्नुपर्छ। यो निर्वाहमुखी व्यवसायलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनको लागि सबै क्षेत्रले चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ र यो पेसा चाहिँ अहिले करिब वृद्धले चाहिँ गाउँमा धानिरहेको अवस्था छ। त्यसबाट चाहिँ नि अगाडि बढ्नको लागि युवाहरूलाई आकर्षित गर्नको लागि एउटा प्याकेजमै चाहिँ कार्यक्रम दिन सकियो भनेदेखि यो व्यवसायलाई निर्वाहमुखी व्यवसाय नभइकन व्यावसायिक रूपमा अगाडि बढ्न सक्यो भनेदेखि देशको अर्थतन्त्र सुधार गर्न, ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण गर्न र हाम्रो बेरोजगारी जुन समस्या छ त्यसको अन्त्य गर्न दुग्ध क्षेत्र र पशुपालन क्षेत्रले मुख्य भूमिका खेल्छ। यसमा चाहिँ सबैले सहयोग गर्नु चाहिँ जरुरी छ। 35 अर्बभन्दा धेरै लगानी भइसकेको यस दुग्ध उत्पादन क्षेत्रमा करिब 30,000 प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न एवं 6 लाखभन्दा धेरै किसान यस क्षेत्रमा आश्रित छन्। वार्षिक झन्डै 13 अर्ब रुपैयाँ सहरको पुँजी गाउँमा लैजान सफल यस उद्योगप्रति सरकारले विशेष कार्यक्रम सञ्चालन गर्ने हो भने नेपालमा पशुपालन गर्ने किसानको संख्यामा उल्लेख्य वृद्धि हुने देखिन्छ। वार्षिक प्रति व्यक्ति अझै पनि 13 लिटर दूध अपुग भई भारत लगायत तेस्रो मुलुकबाट वार्षिक 2 अर्ब भन्दा बढीको दुग्धजन्य पदार्थ आयात भइरहेको छ। यसरी बाहिरी देशबाट आयात हुने दुग्धजन्य पदार्थ कम गर्न ललितपुरमा सञ्चालित दुग्ध सहकारी सङ्घको भूमिका झन बढ्दै गएको देख्न सकिन्छ। किनकि ग्रामीण क्षेत्रमा बसोबास गरी पशुपालनमा होमिएका किसानको जीवनस्तर सुधार्न दुग्ध सहकारी सङ्घ लागि परेको छ। विभिन्न ठाउँमा सञ्चालनमा रहेको चिस्यान केन्द्रमा दैनिक दूध बेच्ने किसानको संख्यामा वृद्धि हुँदा सङ्घले थप जिम्मेवार बोध गरी काम गरिरहेको महाङ्काल गाउँपालिकामा रहेको चिलिङ सेन्टरका इन्चार्ज एवं ललितपुर दुग्ध उत्पादक सहकारी सङ्घको वर्तमान सञ्चालक विनोद प्रसाद तिमिल सिन्हा बताउनुहुन्छ। उत्पादन लागत धेरै महँगो छ। अब सरकारले दानातिर व्यवस्थित गरिदिनु सक्यो भने, जिल्ला सङ्घले यसमा पहल गरिदियो भने उत्पादन लागत घट्न सक्यो भने बेनिफिट बढी हुन्थ्यो। अब यहाँ चाहिँ पहाडमा हो, घाँसमा मात्रै भएन, दाना पनि उगार्नु पर्यो। त्यो भइसकेपछि उत्पादन लागत अलि बढी छ। त्यस कारण त्यतातिर अनुदान हेऱ्यो भने हुन्थ्यो। अब अहिले उत्पादनमा आधारित अनुदान भनेर प्रति लिटर अनुदान चाहिँ प्रदेश सरकारले दिएको छ। त्यतिले मात्रै चाहिँ अलि भएन। त्यो बजार नियन्त्रण गरिदिनु पर्यो कि बजारमा चाहिँ छरपष्ट भइदियो। अब हामीले पशु किन्नु पर्यो भने कहाँबाट किन्ने, के गर्ने, त्यो व्यवस्थित छैन। अब पाडापाडी यहाँ के गर्छ, लैनो भैँसी ल्याउँछ, किसानले चाहिँ त्यो दुध खानेजेल खान्छ अनि त्यसलाई फेरि पठाइदिन्छ, अर्को लैनो किन्नु पर्यो भनेपछि त्यो बकेर्ना पाडाहरू हुर्काउने व्यवस्था त्यतातिर चाहिँ अनुदान सरकारले हेरिदियो, जिल्ला सङ्घले त्यतातिर पहल गरिदियो भने किसानहरू अत्यन्तै लाभान्वित हुन्थ्यो। नेपाल दूध उत्पादनको लागि कतिको उपयुक्त स्थान हो भन्ने बारेमा सायद कसैको दुई मत हुँदैन। यहाँ गाई भैँसी सदियौँदेखि पालिँदै आएको छ। गाईको संरक्षणका लागि अनेकौं धार्मिक मान्यताहरू छन्। यहाँको मौसम, हावापानी, माटो पशुपालनका लागि धेरै उपयोगी मानिन्छ। यहाँ पशु आहारका लागि चाहिने घाँसको खेती सहजै गर्न सकिन्छ। खेतीपाती र पशुपालन हाम्रा दैनिक जीवनसँग जोडिएका छन्। यति अनुकूलता हुँदाहुँदै पनि दुधको उत्पादन भने निकै न्यून छ। नेपालमा दैनिक 65 लाख लिटर दूध उत्पादन भइरहेको विभिन्न तथ्याङ्कले देखाउँछ। तर उत्पादित दूधको आधा हिस्सा अहिले पनि बजारसँग जोडिन सकेको छैन। एकातिर किसान बजार नपाएर छटपटाउनु पर्ने अवस्था छ भने अर्कोतिर आम उपभोक्ताले शुद्ध र ताजा दूध उचित मूल्यमा पाउन सकेका छैनन्। यस्तो अवस्थामा ललितपुर दुग्ध उत्पादक सहकारी सङ्घ जस्ता संस्थाहरूको योगदान र भूमिका अझै अहम हुन सक्छ। बजार अब पहिला चाहिँ दुध बेच्नलाई कठिन थियो। यहाँबाट चाहिँ दुध डेरीमा भरेर बोकेर चाहिँ लेले पुर्नु पर्थ्यो, क्यानमा बोकेर जर्किनमा बोकेर लानु पर्थ्यो भने अहिले अब
त्यस पछाडि एउटा टोलमा बाटो छिरेपछि गाडीले चाहिँ नि चिस्यानी केन्द्र तलबाट चाहिँ नि चिस्याएर लान थाल्यो। अहिले त झन् 1.5 दिनमै चिस्यानी केन्द्र छ, बिहान बेलुकाको दुध भर्ने, यहीँबाट चाहिँ नि बेच्ने भएपछि दुध बिग्रिला भने समस्या नै भएन, दुधको क्वालिटी पनि राम्रो भयो, हामीलाई बेच्नलाई पनि बेलुकाको दुध बिहानसम्म जोगाएर राख्न पनि समस्या भएन। दोयो लएर चिस्यानमा बेचिहाल्यो, आफ्नो डेरीमा लएर बेचिहाल्यो, चिस्याएर राख्यो। धेरै सुधार, दुधको बजारको क्षेत्रमा धेरै सुधार। अब मूल्य पनि नपाएका छैनौँ हामीले। अब पहिला ₹2.77 मैले सुरु गरेको फ्याटको दुध बेच्न, अहिले अब ₹14.5 हामीले पाएका छौँ। अब यो हेर्दाखेरि मूल्य चाहिँ नपाएका छैन, तर अहिले यो दानाको भाउ अलिक बढी अनि भैँसीको मूल्य बढी हुनाले गर्दाखेरि चाहिँ इन्कम चाहिँ कम बन्न थाल्यो हो। तैपनि त्यसलाई दानाहरूलाई अलिकति व्यवस्थापन गरेर अलिक कम गर्दै घाँसहरू आफ्नो खेतीमा उत्पादन गर्दै लाने हो भने अब यो सन्तुष्टि हुनुपर्छ। सबै ठाउँमा अब मूल्य त वृद्धि भएकै छ होइन। अब हामीले मात्रै भाउ खोजेर पनि भएन, खानेलाई पनि मार नपर्ने गरी हल भएको देखेछु म चाहिँ। पहिला नि पाल्न त भैँसी नै हो, तर यसरी अलि ठुलो भोलुमा थिएन। 4-5वटा निर्वाहमुखी गरेको थिएँ पहिले चाहिँ। अब चाहिँ निर्वाहमुखीले भन्दा अलि व्यावसायिक रूपमा गर्नुपर्दो रहेछ भन्ने हिसाबले लागेको। तैपनि काम गर्ने मेन पावरले गर्दाखेरि अहिले 8-10वटा भन्दा बढी अलि गर्न सकेको छैन, भर्खर सुरुवात गर्दैछु। यसको बजारी नजिकै डेरी छ, डेरीमा लगेर हामीले डेरीलाई दिने हो। सुरुमा चाहिँ हाम्रो दुध चाहिँ तल चिस्याङ सेन्टर देख्नु भयो नि तपाईँहरूले अहिले आउँदाखेरि, त्यहाँनिर नै एउटा डेरी थियो, त्यसमा लान्थ्यौँ हामी चाहिँ। त्यहाँ चाहिँ ठेक्का प्रथामा चलिरहेको थियो डेरी, व्यक्तिलाई दिन्थ्यौँ। कति हुन्थ्यो, कति पैसा आउँथ्यो हामीलाई थाहा हुन्थेन। अहिले चाहिँ अब हर हिसाब आफै गर्ने, यति आयो भने सरसल्लाह हामी आफै घरमा पनि गर्न सक्ने, पैसा पनि आफै लिन सक्ने, आफूलाई चाहिने खर्च आफै त्यही उसबाट झिक्न सक्ने भयौँ। अनि पहिला त अब यहाँको दिदीबहिनीहरू बोल्न पनि लाज मान्ने, आफ्नो नाम पनि भन्न सक्नुहुन्न थियो। विभिन्न यही यो संस्था खोलिसकेपछि विभिन्न संस्थाका मान्छेहरू हेर्न आउने, विभिन्न सहयोग गर्नुभयो। त्यसपछि यहाँका दिदीबहिनीहरूले पनि अब आफ्नो नाम भन्ने, यस्तो छ यस्तो भइरहेछ भन्ने कुराहरू सजिलै बोल्न सक्ने बानीको विकास पनि हुँदै गयो। बजारको लागि पहिलाको तुलनामा अहिले धेरै राम्रो छ सङ्खुमा दुधको। पहिला अब 2-4 जनाले मात्र सीमित काम गरिराखेको अवस्था थियो, उनीहरूकै हिसाबमा उनीहरूकै मोलमा दुध दिनुपर्ने अवस्था थियो भने अहिले चाहिँ त्यो अवस्था छैन। अहिले कम्पिटिसन छ सङ्खुमा जे होस् दुधको लागि। बजार राम्रै पाइन्छ, बजार राम्रो छ, त्यस्तो मिल्क होलिडे त्यस्तो भोग्नु परेको समस्या छैन अहिले। किसानको आफ्नै ब्रान्ड बनाउने उद्देश्यले सङ्घले जसरी अहिले उद्योगबाट उत्पादित दही, घिउ, खुवा, पनिर लगायतका दुग्धजन्य पदार्थ बजारमा पुर्याउने काम गरेको छ, निकट भविष्यमै दुधको पनि आफ्नै ब्रान्ड बनाई प्याकेजिङ गरी बजार लैजाने तयारी गरिरहेको सङ्घको कामबाट शेयर सदस्य एवं सञ्चालक समेत खुसी देखिन्छन्। सहकारी मार्फत अब काम गर्दाखेरि चाहिँ फाइदा चाहिँ के हो भने तपाईँको कुनै पनि ठेकेदारीले जस्तो अप्ठ्यारो पार्दैन होइन। सहकारी हो, सहकारीमा अहिले चाहिँ अब तपाईँको हाम्रो संस्था भनेको 55 सालमा दर्ता भएर हालसम्म अब लगभग 24-25 वर्षको उसमा चाहिँ अभ्यास गरिसकेको भएर सहकारीप्रति ठुलै विश्वास नै गर्छ। सङ्खुका 7वटा ठाउँमा दुध कलेक्सन गर्दै बजारमा दैनिक रूपमा 2500 देखि 3000 लिटर दुध म बजार लाने गर्छु र किसानहरूको लागि चाहिँ ₹14.25 दरले किसान भुक्तानी दिँदै आएको छु। र हाल अहिले किसानहरूले दुध ढुवानीमा अलिकति अप्ठ्यारो परेको छ भन्ने कारणले उहाँहरूको लागि चाहिँ एउटा बाटोको अप्ठ्यारोको कारणले बाटो मर्मत गर्नुपर्ने, सुधार गर्नुपर्ने जस्ता कार्यहरू गर्नुपर्ने भएको छ यो दुध ढुवानीमा। यसको लागि चाहिँ विशेष गरी गाउँपालिका र प्रदेश सरकारले चाहिँ केही बजेट हालेर यसलाई सहजीकरण गरिदियो भने हाम्रो दुध ढुवानीमा अत्यन्त राम्रो तरिकाले बजार व्यवस्थापन गर्न सकिन्छ। विगतका दिनहरूमा सहकारीको सुरुवात हुनु पूर्व दुध सङ्कलन गरी बजारमा बिक्री गर्न विभिन्न समस्या र चुनौतीहरू थिए। एकजना किसानले उत्पादन गरेको दुध बजारसम्म पुर्याउन र बिक्री गर्न सम्भव थिएन। दुध सङ्कलन गरे पनि भरिया लगाएर करिब 4 देखि 5 घण्टाको बाटो बोकेर बजार लानुपर्ने कठिन समस्या थियो।
साथै समय समयमा हुने दुध बन्दले किसानले उत्पादन गरेको दुध बिक्री नहुँदा किसान निकै चिन्तामा थिए। दुग्ध उत्पादक सहकारी सङ्घले गाउँ गाउँमा चिस्यान केन्द्र स्थापना गर्यो। समय परिवर्तनसँगै यस क्षेत्रमा पनि विकासको पूर्वाधार विद्युत र यातायातको विकास भयो। गाउँबाट सहरसम्म ढुवानीको लागि समस्या भएन। सङ्घले किसानको आवाजलाई नेपाल सरकारसम्म पुर्याउने र दुध बन्द हुने समस्यालाई समेत अन्त्य जस्तै गरेको छ। यसबाट एक किसान गरी हजारौंको रोजगारीसँगै जीवनस्तरमा पनि परिवर्तन आएको देख्न सकिन्छ। आगामी योजना चाहिँ हामीले सरकारलाई लबिङ गर्ने र किसानलाई सहुलियत कर्जा 3% या 5%मा किसानलाई लोन दिनको लागि हामी त्यो पहल गरिरहेका छौँ र अझै हामी पहल गर्छौँ र सरल कर्जा उपलब्ध गराउँछौँ। एउटा दोस्रो, दाना चाहिँ जुन गाई भैँसीलाई खुवाउने दाना छ त्यो अत्याधिक महँगो छ र गुणस्तरीय पनि छैन अहिले बजारमा आएको। त्यो गुणस्तरीय दाना उपलब्ध गराउने कुरामा हामी अहिले सुरुवात गर्दैछौँ। हामी आफै पनि हामीले दाना उद्योग पनि राख्ने सोच बनाएका छौँ भने अरू गुणस्तरीय दानाहरू ल्याएर बिक्री गर्ने र अर्को घाँसबाट चाहिँ उत्पादन हुने दाना अथवा साइलेज पनि भन्छ त्यो दानालाई पनि हामीले चाहिँ त्यो घाँसको दाना बनाएर पनि हामीले चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गराउने अथवा जहाँ जहाँ घाँसको पकेट क्षेत्र छ त्यही ठाउँमा चाहिँ साइलेज बनाउने र त्यो चाहिँ तालिम पनि हामी अब दिँदैछौँ र त्यो उपलब्ध गराएर किसानले चाहिँ त्यो चाहिँ हामीले साइलेजहरू उपलब्ध गराउन सक्यौँ भने जहाँ बसेर नि गाई भैँसी पाल्न सक्छन् र त्यो फाइदा हुन्छ। अर्को चाहिँ व्यवसाय प्रवर्धनको लागि व्यावसायिक बन्नको लागि उनीहरूलाई चाहिँ अरू पूर्वाधारहरू जस्तै गोठ सुधारका कार्यक्रम अनि अनुदानका कार्यक्रमहरू पशु स्वास्थ्यका कार्यक्रम लगायतका कार्यक्रमहरूबाट चाहिँ हामी उहाँ किसानहरूलाई चाहिँ हामी सक्षम बनाउँदै व्यवसायीकरणमा हामी लैजान्छौँ। त्यही हो उद्देश्य। सहकारीको माध्यमबाट दुध बिक्रीमा मात्र सरलता नभई विभिन्न तालिम तथा ज्ञान सिपका कुरा, पशु स्वास्थ्य तालिम, लैङ्गिक समानता, नेतृत्व विकास तालिम र सरल ऋणको सुविधाहरूबाट पनि ललितपुरका किसान लाभान्वित भएका छन्। जुन सहकारी सुरुवात हुनु पूर्व किसानले यस्तो लाभ पाउन असम्भव थियो। यद्यपि समयको परिवर्तनसँगै समस्या र चुनौतीहरूलाई सङ्घ मार्फत संस्थाहरूले व्यवस्थित गर्दै जाने हो भने ललितपुर परिवर्तन हुन समय लाग्ने छैन। बस खाँचो छ त ललितपुर दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडसँगै हातेमालो गर्ने शेयर सदस्यहरूको।